त्यो कुराको सम्मान गर्दै त्यो कुराको ख्याल गर्नु होला, आफ्नो बोली व्यवहारमा सुधार्नु होला। अरू केही छ, कसै केही छ? त्यस कारणले गर्दाखेरि एउटा कुरा के भने, मैले अहिले पटक पटक भनिरहेको छु, मैले एक एकको वाद गर्दा यहाँ मेरो सूचनाहरू चुस्त दुरुस्त छन्। मैले भेटेर देखेर मात्र पर्दैन, त्यहाँ गरिएका भनेका कुराहरू मलाई सबै सूचना छ। कोहीप्रति आग्रह पूर्वाग्रह छैन, तर आग्रह पूर्वाग्रह राखेर अगाडि बढ्यो भने त्यसको भविष्य राम्रो हुँदैन विचार गरेको। त्यो इतिहासले देखाएको छ नि, नकारात्मक सोच भएका मान्छेको अन्त्य कहिले सकारात्मक भएको छैन। इतिहास हेर्नु, त्यो कुरालाई ख्याल गर्नु। नागरिक पैकी पटिकन पर्ने हाम्रो प्रहरीलाई हाम्रो कार्य सम्पादन गर्ने शिक्षामा किन नागरिकहरूले हेर्नु भएको छ? हाम्रो हरेक धर्म हामी केको कसैको खाएको कुन कुनको हामी जनाउँछौँ, त्यो युनिफर्म जगाएको छोरी कसैले के गरिरहेको छ भन्ने वाक्य लागेको छैन। त्यस कारणले गर्दाखेरि मैले के भन्छु, त्यसरी कमान्डर साहबहरूलाई भन्छु, तपाईँहरू हरेक बेला हरेक अफिसले हरेक बेला साधन गर्नु गर्दा कहाँ कार्य कसरी काम गरेको छ, कहाँ गरेको छ, त्यसरी काम गर्नु हेमराज सरकार कुनै किसिमको काममा जानुहोस् भनेदेखि त्यो त्यतिकै त्यहाँ गएर काम लगाएर साथीहरू पहिला ब्रिफिङ गर्नु पर्छ। ब्रिफिङको चाहिँ उसमा बसेर ब्रिफिङ राष्ट्रिय अनुसार सबै काम गर्नुपर्ने त्यो कुरा ख्याल गर्नुपर्छ। मैले आज त्यसमा फेरि विभिन्न कुरालाई कुरालाई पनि ध्यान दिएको छु। र यो हाम्रो कार्यशैलीमा केही कुराहरू अरू त ठिकै नै छ, तर पनि भेन्डरहरूको विषयमा सडक टेलीमा चाहिँ सार्वजनिक स्थानमा व्यापार गर्ने कुरा पुरै विषयले यसो सुन्ने सुन्दा कुनै हालको पनि हामी सडक तर काम गर्ने सिलसिलामा हामीले कुनै भेन्डर पक्राउ गर्दाखेरि समाउँदाखेरि सिक्रेट हुने गरी सामान छर्ने सामान पोख्ने त्यो तरिका ठिक छैन, त्यसलाई सुधार्नको काम त्यो कोही मान्छे भागिहाल्छ भने पनि त्यसलाई भोलिपल्ट सुनाउन सकिन्छ, तर त्यसलाई दौडी दौडी गर्न पर्ने अवस्था हुन्छ। किनभने त्यही दौडेर गाडा लाँदाखेरि कोही मान्छे दुर्घटना पर्छ, त्यो कुरा ख्याल गर्नु पर्छ। त्यो विभिन्न सार्वजनिक सोसियल मिडियाहरूमा चाहिँ यो चाहिँ त्यो पोखिएका कुराहरू त्यो सिक्रेट हुने गरी पोखिने गरी त्यो गर्नु भएर कुनै हामीले गर्नु हामीले त्यस्तो सिलसिलामा पोखेका छौँ, उठाइदिने उठाइदिएर कहिले सम्झाएर पठाइदियो सबभन्दा पहिला हामीले हाम्रो कार्यशैलीमा चाहिँ परिवर्तन गर्नु जरुरी छ। हामी विभिन्न राम्रो काम गरे पनि खानापिना कुराहरूमा हामी चाहिँ त्यो समस्या हाम्रो भइरहेको छ। हामी गुनासा सुन्नपर्ने हुन्छ र कतिको कुरामा आलोचित भएको छ हामी कुराहरू। मैले के भन्छु आफ्नो एरियामा कहाँ कहाँ के छ कसो गर्नुपर्ने आफ्नो एरियामा एरिया भन्नुहोस् आज चालिसँग जाने हेर्ने कि आफ्नो एरियामा कहाँ कहाँ के छ भने हेर्दै बेसी एउटा के गर्दै के गरिरहेको कुनै नागरिकको गुनासो आयो भन्नु गुनासो आएको मात्र होइन कि गुनासोै नआउने गरी हामी काम गर्नु सक्छौँ, त्यो कुरा ख्याल गर्नुपर्छ। गुनासो आउनु भएन, गुनासो आउने गरी कुनै पनि हाम्रो काम गर्नु घरको अनुशासनको कुराहरू हामीले भन्छौँ नि, हामी अनुशासनमा घिरेको कुरा हाम्रो हरेक घरको चाहिँ वाहनहरूको प्रतिष्ठासँग जोडिन्छ। हामी दैनिक रूपमा सडकमा हिँडेर आउँछौँ, पिँढीमा हिँडिरहेको छौँ, हाम्रो व्यवहारले हाम्रो जस्तो व्यवहार गर्छौँ नागरिकले के अनुसार क्रिया गरेको त्यो कुरा ख्याल गर्नुपर्छ। त्यो कुरा ख्याल नगरिकन आफ्नो तरिकाले युनिफर्म लाग्छ वाहनहरूको अलिक बल्छौँ, तर बल्बको युनिफर्म लाग्छ आफ्नो तरिकाले हिँडिरहेको छ, म बाँधिएको छु भन्ने कुरा सोच्नुपर्छ।
सबैले महानगरको प्रतिष्ठालाई चाहिँ आश नआउने गरी सम्मान महानगरलाई सबै सम्मान गर्ने खालको व्यवहार चाहिँ नागरिक समक्ष हामीले गर्नुपर्ने त्यो कुरा ख्याल गर्नु मैले पटक पटक भन्छु त्यो जुनियर अफसर भनेको यो सङ्गठनको मेरुदण्ड त्यो जुनियर अफसरले विशेष गरी तल जवान हवलदारहरूलाई चाहिँ कमान्ड गरेर आउँछ त्यो जुनियर अफसरले ख्याल गर्नुपर्छ आफ्नो चाहिँ लगाउने युनिफर्मदेखि लिएर कसरी लगाएको त्यसबाट चाहिँ नागरिकहरूले वाचेर लग्नु फर्नु भनेर हिँड्ने युनिफर्म आफ्नो तरिकाले लगाउने विभागीय मर्यादा आदेश अनुशासन उल्लङ्घन गरेर लग्नु फर्नु तरिकाले हिँड्ने